हेलो साथीहरु नमस्कार। तपाईको युट्युब च्यानल टीएलके मा स्वागत छ। यो भिडियोमा साथीहरु तपाईलाई ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक फर्मुला को बारेमा जानकारी दिन्छु। जस्तैमा कुनै पनि ट्रिग्नोमेट्रिकल फर्मुलालाई ट्रान्सफर्मेसन गरेर हामी अर्को नयाँ फर्मुला बनाउँछु, त्यो ध्यान दिएर हेर्नु होला साथीहरु। यो लास्ट भिडियोसम्म तपाई हेर्नु होला, एकदमै सजिलैसँग तपाईले दिमागमा राख्दिन्छु। ल हेर्नुस् त टपिक स्टार्ट गर्दैछु साथीहरु, ध्यान दिएर हेर्नु होला। ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक फर्मुला। ल यसको भित्र तपाईलाई पढ्नु पर्छ साथीहरु। ट्रान्सफर्मेसन अफ प्रोडक्ट इन्टु सम और डिफरेंस। ट्रांसफॉर्मेशन ऑफ प्रोडक्ट इन्टु सम और डिफरेंस। सबभन्दा पहिला हेर्नु साथीहरु, जो सम र डिफरेंस मा हुन्छ त्यसलाई हामी प्रोडक्ट मा कसरी चेन्ज गर्छौं, त्यही हो ट्रान्सफर्मेसन अफ प्रोडक्ट इन्टु सम और डिफरेंस। त सबभन्दा पहिला तपाईले फर्मुला थाहा छ जो पढाइसकेको छु साथीहरु। सबभन्दा पहिला sin a plus b is equal to sin a into cos b plus cos a into sin b। यसलाई इक्वेसन 1 बान्दिनु होला। जस्तै म फर्मुला त्यसैलाई सोल्भ गरेर म प्रोडक्ट को फर्मुला साथीहरु फर्मुला बनाउँछु। ध्यान दिएर हेर्नु होला। यो sin a plus b, फेरि यहाँ हाम्रो sin a minus b is equal to sin a into cos b minus cos a into sin b। यसलाई इक्वेसन कति मानिए साथीहरु? 2। फेरि यहाँ cos a plus b is equal to cos a into cos b minus sin a into sin b। यसलाई इक्वेसन कति मान दियो? 3। अब हेर्नु होला साथीहरु, cos a minus b is equal to cos a into cos b plus sin a into sin b। यसलाई इक्वेसन कति मान दिए साथी? 4। अब तपाई के गर्नु होला, सबभन्दा पहिला इक्वेसन 1 र 2 लाई जोड्नु र घटाउनु होला। एडिङ इक्वेसन 1 and 2, सबट्र्याक्टिङ 2 फ्रम इक्वेसन 1। यो गरेर हामीले दुईटा फर्मुला बनाउँछौं। फेरि इक्वेसन 3 र 4 लाई एडिङ गर्छु र सबट्र्याक्टिङ गर्छु। त्योबाट पनि दुईटा फर्मुला बन्छ र त्यसपछि फेरि अर्को फर्मुला बनाउँछु। त सबभन्दा पहिला इक्वेसन 1 र 2 लाई साथीहरु जोड्छु। त्यहाँ लेख्छु एडिङ 1 and 2 we get। अब एडिङ तपाई 1 र 2 जोड्नु हुन्छ। त 1 र 2 मा के गर्छ? cosine 2 sin b प्लस और माइनस cosine 2 sin b के हुन्छ? क्यान्सल हुन्छ। अब यसलाई के गर्छु साथी? प्लस गर्छु। त sin a plus b, फेरि यो प्लस किनकि जोडिरहेछु, त sin a minus b। अब इज इक्वल टु यो र यो क्यान्सल भयो, त यो र यो जोड्नु हुन्छ। जस्तैमा ab र ab जोड्दा के हुन्छ? 2ab। त्यस्तै यहाँ sin a into cos b र sin a into cos b जोड्दा के हुन्छ? 2 sin a into cos b। अब हेर्नु होला साथी, यो एउटा फर्मुला बनिसके। तपाई लेख्न सक्नुहुन्छ therefore 2 sin a into cos b is equal to sin a plus b plus sin a minus b। अब यसैको फर्मुला हामी फेरि बनाउन सक्छौं। यो फर्स्ट फर्मुला बन्यो तपाईलाई 1 नम्बरमा साथीहरु है।
यो 1 नंबर को फर्मुला बन्यो। ठीक छ, हामी यसैले यस्तो लेख्न सक्छौं 2 * 4 गरेर डिवाइड। यदि कहीं तपाईलाई sin a * cos b को आवश्यकता भयो त यो 2 * हुन्छ उता गएर के गर्नु होला पठाइदिनु होला डिवाइड मा। त 1/2 * sin a + b + sin a - b यो फर्मुला बन्यो। फेरि अब यो के गरे साथीहरु एडिङ गरेर बनाए। फेरि लेख्नु होला तपाई एकचोटी सबट्र्याक्टिङ। यहाँ सबट्र्याक्टिङ अब इक्वेसन 1 बाट इक्वेसन तपाई के गर्नु होला 2 घटाउनु होला। त सबट्र्याक्टिङ इक्वेसन 1 फ्रम इक्वेसन 2 वी गेट। अब यसबाट के निकल्छ हेर्नु साथी, इक्वेसन 1 बाट इक्वेसन 2 घटाउँछु। यहाँ के हुन्छ sin a + b। अब तपाईलाई थाहा छ साथीहरु कि यदि घटाउँदाखेरि साइन के हुन्छ चेन्ज हुन्छ, यहाँ माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, यहाँ के हुन्छ साथीहरु प्लस हुन्छ सबट्र्याक्टिङ गर्दाखेरि। त यो के हुन्छ sin a + b माइनस sin a - b इज इक्वल टू, अब घटाउँदाखेरि यो र यो के हुन्छ क्यान्सल हुन्छ। अब इज इक्वल टू यो तल प्लस छ माथि पनि प्लस छ, अब दुवै के हुन्छ जुड छ। त जुड छ भने cos * sin b जोडेर के हुन्छ साथीहरु 2 cos a * sin b 2 cos * sin b। अब हेर्नु होला सबभन्दा पहिला अब यो के गर्नु होला एउटा अर्को फर्मुला पनि बनिसक्यो 2 नम्बरमा के त 2 cos a * sin b इज इक्वल टू sin a + b माइनस sin a - b। यो फर्मुला तपाईलाई 2 नम्बर कम्प्लिट भयो। त्यसपछि अब यसैको फर्मुला बनाइदिन्छु 2 * 14 गरेर के हुन्छ साथीहरु डिवाइड हुन्छ। त cos a * sin b इज इक्वल टू 1/2। त्यसपछि हाम्रो sin a + b माइनस sin a - b यो पनि फर्मुला बन्यो। यसको अर्थ तपाईको 2 cos * sin b, अर्को फर्मुला बनाइन्छ 2 sin a * cos b। अब इक्वेसन 3 र 4 बाट फर्मुला निस्काउँदै छु, हेर्नु होला है। यसलाई इरेज गर्दै छु साथीहरु। अब इक्वेसन एडिङ इक्वेसन 1 and 2 we get। अब इक्वेसन 1 2 यसलाई जोड्नुहुन्छ भने के हुन्छ cos a + b फेरि प्लस को साइन cos a - b इज इक्वल टू यो जोड्नु हुन्छ भने के हुन्छ साथीहरु 2 cos a * cos b और यो जोड्नु हुन्छ भने क्यान्सल हुन्छ, यो कट्छ। अब हेर्नु होला यहाँ 3 नम्बर फर्मुलामा लेख्नु होला 2 cos a * cos b इज इक्वल टू cos a + b + cos a - b। अब देयरफोर यो पनि फर्मुला बन्यो 3 नम्बरमा साथीहरु। अब तपाई के गर्नु होला देयरफोर cos a * cos b इज इक्वल टू 1/2 यहाँ हाम्रो cos a + b + cos a - b यो फर्मुला बन्यो। अर्को फेरि अगेन अब एकचोटि सबट्र्याक्टिङ गर्छु। सबट्र्याक्टिङ 4 फ्रम 3। अब 4 बाट के घटाए साथीहरु 3 बाट के घटाए 4। सबट्र्याक्टिङ 4 फ्रम 3
अब यसबाट यो घटाउँछु या यहाँ 3 from 4 गरिदिनुस् 3 from 4 सजिलो हुन्छ यसबाट यो घटाउँछु अब यसबाट अब यो घटाउँछु त यहाँ पहिला यो लेखाउँछौ we get cos a minus b अब तपाईँ भन्नुहुन्छ कि सर 4 बाट किन 3 घटाउनु भयो किनकि यो माइनस छ नि त्यही कारणले माइनसमा छोड्न फेरि पछि माइनस तपाईँ कमन लिनुहुन्छ त्यही कारणले सजिलै तपाईले हुन्छ 4 बाट नै 3 घटाइदिनुस् माइनसको लफडा हुँदैन यहाँ हाम्रो cos a minus b और माइनस cos a plus b is equal to अब योबाट त यो घटिरहेछ त यो र यो क्यान्सल हुन्छ योबाट यो घट्दै माइनस भने प्लस त यो के हुन्छ 2 sin a किनकि योबाट यो घट्छ त यो माइनस केमा चेन्ज हुन्छ प्लसमा यता साइन चेन्ज हुन्छ यो माइनस यो के हुन्छ प्लस तब के हुन्छ जोडाउँछ प्लस 2 sin a into sin b अब 2 into 6 यता के हुन्छ डिवाइड अब 4 नंबर फर्मुला बन्यो साथी 2 sin a into sin b 2 sin a into sin b is equal to cos a minus b minus cos a plus b अब यहाँ यो फर्मुला एउटा बन्यो तपाईको 4 नम्बर अब फेरि यसबाट फर्मुला बनाउँछु हामी therefore sin a into sin b is equal to 1/2 cos a minus b minus cos a plus b यो पनि फर्मुला बनिसक्यो यसको अर्थ भयो कि तपाईलाई यसको दुईवटा र यसको दुईवटा कतिवटा फर्मुला बन्यो 4 वटा अब तपाई के गर्नुस् यसलाई के टपिक थियो ट्रान्सफर्मेसन अफ अ प्रोडक्ट इन्टु सम और डिफरेन्स अब के गर्नुस् ट्रान्सफर्मेसन अफ अ सम और डिफरेन्स ट्रान्सफर्मेसन अफ अ सम और डिफरेन्स इन्टु प्रोडक्ट अब यसको उल्टा गरिरहेको छु हेर्नु होला साथीहरु यो फर्मुला बनिसक्यो अब हामी यसलाई मेट्छु र त्यसपछि तपाईलाई यसले फर्मुला फेरि बताउँदै छु के गर्नुपर्छ हेर्नुस् अब यसैको टपिक अर्को साथीहरु लेख्दै छु ट्रान्सफर्मेसन of a sum or difference into product अब हेर्नु होला यसलाई लेट गर्नु होला किनकि अब यो a minus b र a plus b यस्तो बारम्बार आइरहेछ त्यसले हामी लेट गर्छौं लेट a plus b is equal to c इक्वेसन 1 और a minus b is equal to d इक्वेसन 2 अब एकचोटी एडिङ गर्छु एडिङ इक्वेसन 1 and 2 we get एडिङ इक्वेसन 1 and 2 we get अब यसलाई जोड्दा a र a के हुन्छ 2a b र b क्यान्सल हुन्छ र c plus d त c plus d 2 into 14 गरेर डिवाइड देयरफोर a बराबर c plus d by 2 फेरि अब आउनुस् यहाँ subtracting equation 1 से 2 subtracting equation 1 from 2 we get अब इक्वेसन 2 बाट 1 घटाउँछु है 2 बाट 1 घटाउँछु या यहाँ तपाईलाई यहीबाट 1 घटाए पनि हुन्छ यो प्लस माइनस प्लस 1 बाट 2 के रे 1 बाट 2 घटाउनुस् 1 बाट के 2 सजिलो हुन्छ अब यो माइनस क्यान्सल माइनस यो केमा चेन्ज हुन्छ यो माइनस यो प्लस हुन्छ यो माइनस तब यहाँ के हुन्छ यो प्लस प्लस जोडाउँछ यो र यो क्यान्सल भइहाल्छ त यो र यो जोडेर
2b इज इक्वल टू यो c यहाँ के को चिन्ह माइनस तो माइनस d यो 2 इंटू छ त डिवाइड तो b इज इक्वल टू c माइनस d बाई 2। अब हेर्नु साथीहरु आइसके। अब यसको नयाँ फर्मुला बनाउँदै छु, हेर्नु होला है। 4 सम्म तपाईको फर्मुला बनाइसके छु। अब 5 नम्बर फर्मुला बनाउन गइरहेको छु। त सबभन्दा पहिला त्यो फर्मुला म के बताएको छु त्यो हेर्नु होला। सबभन्दा पहिला 1 नम्बरमा फर्मुला जो बनाए, 1 नम्बरमा फर्मुला बनेको थियो यो दुवै जोडेर, यो दुवै जोडेको थियो भने फर्मुला के बनेको थियो, यो र यो प्लस र यो के भएको थियो 2 sin a cos b, यो क्यान्सल भएको थियो। फर्स्ट फर्मुला के बनेको थियो साथीहरु, sin a प्लस b और प्लस sin a माइनस b इज इक्वल टू फर्मुला बनेको थियो साथी 2 sin a इन्टु cos b। 1 नम्बर फर्मुला यही बनेको थियो। अब हामी 4 सम्म फर्मुला बनाइसकेको छौं, 5 नम्बर फर्मुलामा पुगिरहेको छु। हेर्नु होला साथीहरु 5 नम्बर। अब जो यो छ 5 नम्बर फर्मुला हेर्नु होला। 5 नम्बर फर्मुला sin को sin ए हाल्नु होला। a प्लस b के लेट गर्नु भएको छ c, तो यहाँ c राख्दिनु होला। बीचमा प्लस को चिन्ह sin a माइनस b के लेट गर्नु भएको छ d, तो यहाँ d राख्नु होला। इज इक्वल टू यहाँ 2 sin a हेर्नु सब के छ c प्लस d बाई 2, तो यहाँ हाम्रो c प्लस d बाई 2 फेरि इन्टु cos, फेरि b तपाई के लेट गर्नु छ c माइनस d बाई 2, तो यहाँ हाम्रो c माइनस d बाई 2। यो फर्मुला आइसक्यो साथी। अब तपाईसँग सोध्छ कसैले sin c प्लस sin d को फर्मुला के हुन्छ, त 2 sin c प्लस d बाई 2 इन्टु cos c माइनस d बाई 2। अब फेरि जानु होला अर्को, यसैले घटाएको थियो, त घटाइ थियो भने के लेखेको थियो, यो sin a प्लस b माइनस sin a माइनस b र घटाएको थियो भने यो र यो क्यान्सल भएको थियो, यो प्लस जोडाएको थियो, त 2 cos a इन्टु sin b। अब 6 नम्बर फर्मुला तपाई लेख्नु होला, sin यो a प्लस b को सट्टा क्याल्कुलेट गर्नु भएछ साथी c, त यहाँ c माइनस sin a माइनस b को सट्टा क्याल्कुलेट गर्नु भएको छ d, त यहाँ d इज इक्वल टू 2 cos a के निकाल्नु भयो c प्लस d बाई 2, तो यहाँ हाम्रो c प्लस d बाई 2 इन्टु फेरि हाम्रो यहाँ sin b के तपाई निकाल्नु भएको छ c माइनस d बाई 2, तो यहाँ हाम्रो c माइनस d बाई 2। त्यसपछि अब 7 नम्बर फर्मुलामा जानु साथीहरु। 7 नम्बर फेरि देयरफोर अब यो इक्वेसन 3 र 4 लाई सोल्भ गरेर फर्मुला हामी फेरि दुईवटा बनाएको छु। त्यो दुईवटा फर्मुला एकचोटी के गरेको छु साथी, जोडेको छु। त जोडेको छु भने के छ, यहाँ cos a प्लस b फेरि प्लस cos a माइनस b इज इक्वल टू जोडेको छु भने यो के यो र यो जोडाउँछ, यो क्यान्सल हुन्छ, त 2 cos a इन्टु cos b। अब हेर्नु होला 7 नम्बर फर्मुला बन्छ साथी, cos a प्लस b भनेको के हो, a प्लस b भनेको c, त यहाँ c प्लस cos a माइनस b भनेको के हो साथी d, त यहाँ cos d। त्यसपछि इज इक्वल टू 2 cos a मिन्स c प्लस d बाई 2, त यहाँ हाम्रो c प्लस d बाई 2। त्यसपछि इन्टु cos b मिन्स c माइनस d बाई 2, c माइनस d बाई 2। फेरि अब अर्को फर्मुला घटाएर कुनबाट कुन घटाए, योबाट यो घटाए, त के बनेको थियो फर्मुला, योबाट यो घटाएको थियो, त बनेको थियो हाम्रो cos a माइनस b माइनस यो घटाएको थियो, त cos a प्लस b र त्यसपछि योबाट यो घटाएको थियो भने योबाट यो घटाएको थियो, यो साइन चाहिँ त प्लस थियो, त्यो जोडाएर के थियो 2 sin a इन्टु sin b। अब हेर्नु साथीहरु 8 नम्बर फर्मुलामा तपाई यहाँ लेख्नु होला cos a माइनस b को सट्टा अब के छ हेर्नु होला साथी, a माइनस b को सट्टा d मान्नु भएको छ, त यता d हुन्छ माइनस cos त cos a प्लस b को सट्टा के मान्नु भएको छ साथी, a प्लस b को सट्टा हेर्नु c, त यहाँ c राख्नु होला। त्यसपछि इक्वल टू 2 sin a के आछ c प्लस d बाई
2 इन्टु बी के आएछ sin c माइनस d बाई 2। अब हेर्नु होला साथीहरु, तपाईको 8 वटा फर्मुला दिइसकेछ। यो ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्री फर्मुलामा 8 वटा फर्मुला बनाए। यो फर्मुलाबाट यसई मा एउटा क्वेशन एउटा सर्टमा र एउटा लङमा जसरी भयो सोधिरहन्छ। त्यही कारणले यो फर्मुलाको ट्रिकहरु तपाई दिमागमा राख्नु। यदि फर्मुला एक्जाममा बिर्सिसके पनि हामी फर्मुला सजिलैसँग योबाट निकाल्न सक्छौं र हामी मेमोराइज गर्न सक्छौं कि कहाँ हामी यो फर्मुला कहाँ हुन्छ र कहाँ प्लस माइनस हुन्छ र कहाँ के सी प्लस डी हुन्छ, कहाँ सी माइनस डी हुन्छ र कहाँ सी र कहाँ डी हुन्छ, यो हामी यकिन गर्न सक्छौं। यस्तै अर्को भिडियो फेरि हामी तपाईलाई यसको एक्सरसाइज लिएर आउँछु। जबसम्म तपाई यतिकै गर्दै तपाईसँग बिदा लिन्छु र एउटा मन्त्र तपाई नबिर्सनु होला जो कृष्ण भगवानले दिनुभएको छ। यो कलयुगमा साथीहरु यो मन्त्रले तपाई जति पनि गल्ती गर्नुस् एउटा यो पाप कट्न सक्छ। जस्तै मान्छेले गल्ती गरिसकेपछि गंगामा हाम्रो पाप धुनको लागि नुहाउन जानुहुन्छ र तपाई याद गर्नु साथीहरु, यो कलयुगमा तपाई आफ्नो पापलाई हटाउनको लागि एउटा हाम्रो कृष्ण भगवानले एउटा मन्त्र दिनुभएको छ। भागवत गीतामा उहाँ लेख्नु भएको छ, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यसलाई फलो गर्नु होला। यही भन्दै म तपाईसँग बिदा लिन्छु। धन्यवाद।